स्थायी समिति को बैठक अध्यक्ष कमरेड प्रचंड को अध्यक्षता में बस्यो र बैठकले प्रारम्भमा देश र जनताको मुक्तिका निम्ति संघर्ष गर्ने र जीवन बलिदान गर्नुहुने सबै ज्ञात अज्ञात शहीदहरुप्रति श्रद्धांजलि अर्पण गर्यो। त्यसपछि बैठकमा अध्यक्ष कमरेड प्रचण्डले स्थायी समितिको बैठकलाई पछिल्लो राजनीतिक घटनाक्रम र मुख्यतः गठबन्धनले गरिरहेका कामहरु र सरकार गठनका बारेमा अहिलेसम्म विकसित घटनाक्रम र विविध त्यससँग सम्बन्धित विविध पक्षहरूको बारेमा बैठकलाई जानकारी गराउनु भयो र बैठकले गठबन्धनलाई सुदृढ बनाउने यो सरकार र प्रतिनिधि सभालाई पूरा कार्यकाल चलाउनका निम्ति अगाडि बढ्ने साथसाथै जनतालाई हामीले प्रतिगमन विरोधी संघर्षका क्रममा व्यक्त गरेका प्रतिबद्धता अनुसार सरकारको काम जनमुखी ढंगले प्रभावकारी बनाउने भन्ने कुरामा जोड दिए। त्यसै गरी हाम्रो पार्टीले केन्द्रीय समितिको बैठक यसअघि यही श्रावण 20 गते देखि बस्ने निर्णय गरेको थियो। पछिल्लो घटनाक्रम र आवश्यक तयारी लाई केही समय अझै लिनु उपयुक्त देखिएको कारणले 20 गते देखि सुरु हुने भनेको केन्द्रीय समितिको बैठक 30 गते सुरु हुने गरी पुनर्व्यवस्थित गर्ने निर्णय गरिएको छ। 20 गतेको बैठकलाई 30 गते सम्मका लागि स्थगित गरिएको छ। पार्टीका सबै कमिटीहरूलाई यही श्रावण 30 गते भित्र देशभरिका सबै वडा कमिटीहरू गठन गर्न र त्यसको अध्यावधिक विवरण केन्द्रीय कमिटीको बैठकमा आउँदा केन्द्रीय कमिटीका सदस्यहरूले सम्बन्धित प्रदेशबाट लिए आउन निर्देशन दिने निर्णय पनि गरेको छ र स्थायी कमिटीको बैठक सरकार गठनको पूर्णता सम्बन्धी विषयहरूलाई छलफल गर्न भोलि पुनः 3 बजे स्थायी कमिटीको बैठक बस्ने निर्णय गरिएको छ। आज अध्यक्ष कमरेड प्रचण्डले सम्बन्धित घटकहरूसँग छुट्टा छुट्टै र सामूहिक रूपमा पनि वार्ता गर्ने निर्णय पनि गरिएको छ। हाम्रो पार्टीको स्थायी कमिटीको बैठकको गम्भीर ध्यान अस्ति महाकाली नदीमा ट्विनबाट जसरी एकजना नेपाली नागरिकको महाकाली नदीमा खसेर अहिलेसम्म बेपत्ताको स्थिति छ त्यसप्रति पार्टीको बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा सरकारले तत्काल छानबिन गरी अहिलेसम्म समाचारमा आएअनुसार सूचना प्राप्त भएअनुसार भारतीय एसएसबीको ट्विन फुका फुस्काइदिने गतिविधिको कारणले नै नेपाली नागरिकले महाकाली नदीमा खस्ने र बेपत्ता हुने र अहिलेसम्म आशंका गरेअनुसार उहाँको जीवन नै गुमेको हुनसक्ने जो स्थिति उत्पन्न भएको छ त्यसका बारेमा तत्काल छानबिन गरी सम्बन्धित व्यक्तिहरूको निम्ति व्यक्तिहरूलाई कारवाही गर्न र त्यस निम्ति भारत सरकारसँग गम्भीर आपत्ति सहित आवश्यक कारवाहीको प्रक्रिया अगाडि बढाउन पनि माग गर्ने निर्णय गरेको छ। अब यसको ढिलाइको कारण चाहिँ हामीले जनता समाजवादी पार्टी र गठबन्धनमा सामेल सरकारमा सामेल हुन सक्ने सबै पार्टीहरूको तर्फबाट मन्त्री परिषदमा सहभागी गराई मन्त्री परिषदलाई पूर्णता दिनु उपयुक्त हुन्छ भनेर ठानेर गरिएको हो। जसपाको चाहिँ वैधानिकता सम्बन्धी
निर्णयको निम्ति जसपाले नै त्यतिखेरसम्म मन्त्रीपरिषदको पुनरावृत्तिको निम्ति केही समय पर्खिदिउँ भनेर अनुरोध गरेको थियो। त्यसै गरी गठबन्धनमा सामेल कतिपय पार्टीहरूले पनि सरकारमा सामेल हुने वा नहुने बारेमा निर्णय भइ नसकेको कारणले केही समय अझै मन्त्रीपरिषदलाई पूर्णता दिने कामलाई थाती राखिदिन वा केही समय ढिला गरिदिन भनेर अनुरोध गरिएको थियो। त्यसैलाई ध्यान दिएर हामीले चाहिँ केही समय यो ढिलाइ गरे हुन पुगेको हो। तर अब यो ढिला गर्न हुन्न भन्ने बारेमा अब गठबन्धन एउटा निष्कर्षमा पुगेको छ। त्यसमाथि पनि जसपाले आफ्नो निर्णय अगाडि बढाइ नै सकेको छ र अरू पार्टीहरूसँग पनि निर्णयात्मक तहमा कुराकानी भइ नै रहेको छ। अब एक दुई दिनभित्रैमा मन्त्रीपरिषदलाई पूर्णता दिने गरी हामी अगाडि बढ्छौँ। अहिलेसम्म अध्यक्षलाई यसबारेमा अन्तिम निर्णय गर्ने अधिकार स्थायी समितिले दिइसकेको छैन। त्यसैले स्थायी समितिको बैठक भोलि 3 बजे पनि फेरि बस्दैछ। जसपा पछि अर्को दल चाहिँ नेकपा एमालेको खनाल माधव पक्ष नै हो। अब राष्ट्रिय जनमोर्चाले त सरकारमा सहभागिता नजनाउने निर्णय गरि नै सकेको छ। त्यसैले उहाँहरूकै बारेमा भनिएको त्यो उहाँहरूले आवश्यक निर्णय गर्नको लागि केही समय माग्नु भएको थियो। अब उहाँहरूले त्यो निर्णय दिनु नै हुन्छ, निर्णय दिनुहुन्छ, दिन पनि पर्छ। अब धेरै त्यसकै कारणले गर्दाखेरि पर्खने र कामलाई को प्रभावकारितामा नकारात्मक असर पर्ने काम गर्न हुँदैन भन्ने निष्कर्ष गठबन्धनको। लुम्बिनी प्रदेशमा संविधान र लोकतान्त्रिक मूल्य मान्यताका विरुद्ध जे गतिविधि त्यहाँको सरकारले गरिराखेका छ त्यो अत्यन्तै दुःखद र निन्दनीय नै छ। हामीले संवैधानिक ढङ्गबाट लोकतान्त्रिक मूल्य मान्यता अनुरूप नयाँ सरकार गठनको पहललाई अगाडि बढाउने दिशामा नै प्रयत्न गरिराखेका छौँ। हस्, धन्यवाद।